के भन्नुहुन्छ भन्दा पनि एउटा विश्वमै खाने व्यक्ति होलान्, कोहीले गाँड खालान्, कोहीले रक्सी खालान्, कोहीले गाँजा खालान्, कोहीले ट्याब्लेट खालान्, कोहीले ब्राउन खालान्, के खालान्, के खालान्, एउटा नसा लियो होला, यो होला, अथवा उसले त छोड्या थियो छोड्न चाहिँ। हेर्नुहोस्, मेता खान्थ्यो, म झुटो बोल्दिनँ, मेता खान्थ्यो, मेता पनि छोडेर बा मैले छोडेँ, अहिले 7-8 दिन भयो, म अहिले बसिरहेको छु, भयो कमजोर छु, म अब के अरे जुस सुस खाएर बसिरहेको छु भनेर भन्थ्यो। यो दिउँसो 11 बजीसम्म मसँग फोन कन्ट्याक्ट छ। हेर्नुहोस्, 11 बजे फोन कन्ट्याक्ट भएको छोरो त एक्कासी फोन आउँछ त, पुलिसले त कौसीमा गोली हानेर छ, खसालिदियो भनेर। ल हेर्नुहोस्, यो खाने व्यक्ति भने मार्नु अधिकार पुलिसलाई छ भने त्यसमा सबैले मारे भएन पुलिसले? ल भन्नुहोस् त, उसको काम त के भने एउटा सुरक्षित बनाएर त्यस्ता व्यक्तिलाई लगेर सुरक्षा दिएर राख्ने काम हो नि त, गोली हानेर मार्नु भन्ने अधिकार छ। ल भन्नुहोस्, नेपालमा छ कि विश्वमा कुन देशमा छ? त्यही भने खायो खाएन देखे त रिसिभले अथवा लुक्नको लागि पुलिसले चाहिँ त्यो गरे हो कि? खायो खाएन देखे त पुलिसले उसले एक्लै दियो कि पैसा सैसा कुन चाहिँ सुराग ल्याइदियो होला? हाम्रो त एउटै छोरो सम्पत्ति पनि भएको व्यक्ति हो हामी, ढोलाइटीको हो, देख्यो होला उसले त कसरी सुराग लाइदियो, यसो यदि पैसा छ भनेर त लाइदियो होला, गोली हान्यो खायो भनेर मार्थ्यो होला। खोइ प्रमाण के छ खाएको मेरो छोरा?